कृषि, स्वास्थ्य, शिक्षा, विकास, सामाजिक सुरक्षा र शोध परिचालनमा हाम्रो नजर पालिका सम्मान। आदरणीय दर्शक नमस्कार, मेगा टेलिभिजन हेरेर बस्नु भएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु कार्यक्रम पालिका संवादमा। आज म सिन्धुपाल्चोकको हेलुम्बु स्थित वडा नम्बर 7 चनौटे बजारमा उपस्थित भइरहेको छु र यहाँबाट करिबन 4 जना मान्छेहरू बाढीमा हराइरहेका थिए र आज म विशेष गरी यहाँनेरि माननीय मन्त्री, बागमती प्रदेशका मन्त्री, उद्योग पर्यटन वातावरण मन्त्री आइपुग्नु भएको छ सरोज नेपालसँग पनि कुराकानी गर्नेछौँ। हेर्दै गर्नुहोला मेगा टेलिभिजन। स्वागत छ तपाईलाई। हजुर, तपाई बाढी आएको दिनों पनि भिजिट गर्नुभएको थियो। टोटल तपाईले मेलम्ची, हेलम्बु भिजिट गरिसक्नु भइसकेको छ, के देख्नुभयो? अब यो बाढीको यो पछिल्लो रूप है, बर्खामा त बर्खा सुरु भएको छ, तर बाढी आइसकेपछि मेलम्ची नदी भयावह ढङ्गले उर्लेपछि यहाँको आसपासको बस्तीमा ठुलो नोक्सानी भएको छ र अहिले पनि 50 मान्छे बेपत्ता छन्। अहिले पनि अब केही मान्छेहरूको अनि मृत्यु भएको पुष्टि पनि भएको छ र त्यो सँगसँगै सर्वसाधारणका घर, जग्गा, जमिन, खेतीयोग्य भूमिहरू तहसनहस भएको छ र विकासका संरचनाहरू, 6 वटा मोटरेबल पुलहरू चाहिँ ध्वस्त भएको छ र यसै गरी विकासका अन्य संरचनाहरू, स्कुलहरू भयो, अन्य सेवा केन्द्रहरू, अब त्यसै गरी चाहिँ कवर्ड हल, त्यसै गरी चाहिँ विभिन्न व्यावसायिक क्षेत्रका लगानीका चाहिँ विभिन्न खाले चाहिँ अब व्यावसायिक कुराहरू सबै चाहिँ उनीहरूले आय आर्जन गरेर जीविकोपार्जन गर्नुपर्ने धेरै कुराहरू चाहिँ ध्वस्त भएको छ र समाजमा एउटा आतंक छ, कोलाहल छ र नदीको अस्वाभाविक यो चाहिँ वृद्धि, यो बाढीको कारण के हो, हैन यसको के हो भन्ने बारेमा अहिले पनि धेरै मान्छेमा अन्यल छ। अब नाकुते छेउमा एउटा पहिरो आएको छ, त्यो पहिरोको कारणले मात्रै यो सबै भएको नहुन सक्छ, त्योभन्दा माथि पनि ताल फुटेको हुन सक्छ अथवा अरू गम्भीर प्रकृतिको क्षति हुन सक्ने स्थिति त्यहाँ हुन पनि सक्छ। यो बारेमा हैन अब खास गरेर यो त चिनिया भूभागसँग जोडिएको हिमाली क्षेत्रबाट आउने पानी ढोलो हो र यस्तो स्थितिमा चीन सरकारले, नेपालको सरकारले समन्वय गरेर वास्तवमा यो स्थिति कसरी सिर्जना भयो, जनतालाई सही सूचना प्रवाह गर्नुपर्छ र जनता सचेत हुनको निम्ति नाकुतेमा एउटा साइरन चाहिँ एउटा सुरक्षा साइरन चाहिँ राखिनुपर्छ, जसले गर्दा तल्लो तटीय क्षेत्रहरूले त्यहाँ पानीको प्रवाह बढिरहेको छ कि घटिरहेको छ कि माथिको स्थिति के छ भनेर तलतिरका मान्छेले सूचना पाउन् र उनीहरूले चाहिँ आफ्नो घरभित्रको सरसामानहरू झिक्ने, हैन अब जो नष्ट भयो तर बाँकी रहेका चिजहरूलाई जोगाउने र संरक्षण गर्ने काम पनि गर्नुपर्छ। अब नभत्केको पुल यही चनौटेमा छ, त्यो पुलको छिटोभन्दा छिटो सुरक्षा गर्नुपर्छ, बाटो बिग्रेको छ त्यो बन्नुपर्छ, बिजुली अवरुद्ध छ त्यो सुचारु गर्नुपर्छ, टेलिफोनहरू सुचारु गर्नुपर्छ र यहाँको जनजीवनलाई सामान्य बनाउनको निम्ति धेरै काम गर्नुपर्छ र त्योभन्दा पहिला चाहिँ राहत वितरण जुन भइरहेछ त्यसलाई पनि एउटा चाहिँ समन्वयकारी, हैन अलिकति चाहिँ व्यवस्थित गर्ने काम गर्नुपर्छ र स्थानीय तहमा पनि अलिकति समस्या देखियो, हैन त्यहाँ पनि चाहिँ स्थानीय तहले जे जस्तो भूमिका निर्वाह गर्नुपर्ने त्यो भूमिका निर्वाह भइरहेको छैन भन्ने जनतामा व्यापक गुनासो पनि देखियो। त्यो कुरालाई पनि प्रदेश सरकार, स्थानीय प्रशासन र विभिन्न सामाजिक संस्थाहरू बसेर, हैन विभिन्न राजनीतिक दलहरू बसेर चाहिँ जनतामा परेको यो आपद विपद र यो खाले बाढी पहिरोबाट जनताको ठुलो धनजनको क्षति भएको छ, यो कुरालाई न्यूनीकरण गर्ने, यसको क्षतिलाई कम गर्ने, हैन नहुने ठुलो क्षति त भएको छ, अब नहोस् भन्नेतिर सजगता अपनाउने र भएको जुन नोक्सानीलाई चाहिँ अब उहाँहरूलाई चाहिँ राहत दिएर, हैन पुनर्स्थापना गरेर उपचार गरेर, हैन विभिन्न विधिबाट चाहिँ जनतालाई, हैन सरकार छ, हैन अब सामाजिक संस्थाहरू छन् र हाम्रो अभिभावक छन् यो मुलुकमा हामी एक्लो छैन कमजोर छैन हाम्रो सुरक्षा हुन्छ भन्ने अनुभूति जनतालाई दिलाउन जरुरी छ जस्तो मैले ठाने। मैले यसो जनताको राय सुझाव लिँदाखेरि पछिल्लो समय जनता एकदमै निराश छन्। किन निराश छन् भने विगतको जुरे पहिरो हेरौँ, नाकुजे पहिरो, हाम्रो लिदी पहिरो हैन, होडकेसी गाउँपालिकामा आएको बाढी पहिरो देखेर मान्छे अलिकति किन सरकारप्रति अलिकति शंका गरिरहेको छन् भने कतै हाम्रो पनि जुरे पीडितको जस्तै हालत हुने हैन भनेर जनताहरु शंकामा छन्। के भन्नुहुन्छ मन्त्री? जुरे पहिरोको समस्या अलि बेगल हो, किनभने त्यतिखेर स्थानीय सरकार थिएन। त्यतिखेर चाहिँ स्थानीय प्रशासनको नेतृत्वमा एउटा चाहिँ जनतालाई राहत दिने आदि काम भयो र त्यो स्थानीय प्रशासन भनेको को चाहिँ सीमा दरबारको प्रत्यक्ष नियन्त्रणमा रहने, त्यसका विधि विधान कानुन सबै सीमा दरबारले जे भन्छ त्यो मान्नुपर्ने। हिजोको स्थिति त्यस्तो थियो र त्यस्तो भयो। अब चाहिँ स्थानीय सरकार छ, प्रदेश सरकार छ, निर्वाचित जनप्रतिनिधिहरू छन्। अब यो सबै कुराको अगुवाई चाहिँ निर्वाचित जनप्रतिनिधि गर्छन् र हिजोकै जस्तो समस्या दोहोरिन्छ भन्ने मलाई लाग्दैन। तर तपाईले भन्नुभएको एउटा कुरा चाहिँ के सत्य हो भन्दाखेरि जनतामा जागरण आउनु पर्यो। कहाँ घर बनाउनु हुने, कहाँ नहुने हैन, र कहाँ चाहिँ हामीले व्यावसायिक लगानी गर्ने, कहाँ नगर्ने, र अनि यो भूक्षय हुने, बाढी पहिरो हुने कारण चाहिँ के हो हैन, त्यसको कारक तत्त्व पत्ता लगाएर त्यसप्रति सजग हुने, जिम्मेवार हुने हैन, र चाहिँ जस्तो बाटोघाटो बनाउँदा पनि पहिरो नजाने गरी बनाउने हैन, नोक्सान नहुने गरी बनाउने, अब वातावरण नखलबलिने गरी बनाउने हैन, ती कुराहरू नदीबाट बालुवाहरू झिक्दा पनि नदीको प्रवाहलाई हैन असर गर्ने गरी नझिक्ने हैन, यो सबै चाहिँ वातावरणीय अध्ययन गरेर हैन काम थाल्यो भने हैन यो काममा चाहिँ अलिकति जनताले यति धेरै नोक्सान बिहोर्न पर्दैन कि भन्ने हामीले त्यस्तो ठानेका छौँ। तपाईले भनेको जस्तो विगतमा केही समस्या भयो, तर भूकम्पमा त धेरै कुरा सुधार भएको हो नि। यति धेरै सिन्धुपाल्चोकमै भन्यो भने झनै 80,000 हाराहारीको घरहरू बने, यो ठुलो उपलब्धि हो। र त्यसै गरी चाहिँ स्कुलहरू, सुन्दर स्कुलहरू बने, स्वास्थ्य केन्द्रहरू बने हैन, कयौँ मठ मन्दिरहरू बन्दैछन् र सम्पदाहरूको संरक्षण भइरहेछ र कतिपय गर्न बाँकी पनि होला र पूर्वाधारको काम पनि धेरै अगाडि बढेको छ। भूकम्पपछि हामीले धेरै कुरा जिल्लालाई सुधार गरेरै अघि गएका छौँ। अहिलेसम्म निजी आवास निर्माणको निम्ति 3 लाख रुपैयाँ सरकारले दिने भनेको थियो नि, त्यहाँ भ्रष्टाचार भयो भने त कहीँ सुनिँदैन। सरकारले सही ठाउँमा ती पैसाहरू पुर्याएको छ र जनताले पनि सरकारबाट दिएको कुरालाई अधिकतम सदुपयोग गर्ने प्रयत्न गरेका छन्। र अब हाम्रो कमजोरी चाहिँ त्यतिखेर के भएको थियो भने भूकम्पपछि हामीले एकीकृत बस्ती बसाल्नु पर्थ्यो हैन, अव्यवस्थित बसोबासीहरू, अव्यवस्थित बस्तीलाई चाहिँ व्यवस्थित गराएर सुरक्षित हैन बस्तीहरू निर्माण गरेर जनतालाई सुरक्षाको अनुभूति दिलाउने काम गर्नु पर्थ्यो। त्यो हामीले पर्याप्त ढङ्गले गर्न सकेनौँ हैन। त्यो चाहिँ त्यसमा चाहिँ नीतिगत ढङ्गले कमजोरी छ, किनभने हामी नयाँ संविधानमा थियौँ, नयाँ कानुन चाहिन्थ्यो, नयाँ किसिमका सरकारहरू स्थानीय तह प्रदेश सङ्घ थियो, तिनीहरूका अलग अलग चाहिँ कार्यक्षेत्रहरू थिए। यो सबै कुराहरूमा चाहिँ हामीले जसरी व्यवस्थित ढङ्गले काम गर्नु पर्थ्यो त्यो गर्न नसकेको हो, त्यसमा कमजोरी भएका छन्। मैले अघि पनि भने सिन्धुपाल्चोक जिल्ला बढी नै पानी पर्ने ठाउँ हो, असाध्यै धेरै पानी पर्ने ठाउँ हो। हिमाली रेन्जबाट चाहिँ बगेको पानी ढोलोले गर्दाखेरि पनि हामी असुरक्षित भइरहने अवस्था हुन्छ। हाम्रो माटो, हाम्रो धरातलीय बनोट पनि कमजोर छ हैन। तपाईलाई थाहा छ नि, अब गोर्खाको बारपाकमा त्यत्रो भूकम्पलाई चाहिँ अब केन्द्रबिन्दु त्यहाँ बनायो भूकम्पले, तर सबैभन्दा धेरै मान्छे चाहिँ सिन्धुपाल्चोकको मरे हैन। सिन्धुपाल्चोकै धनजनको क्षति चाहिँ सबैभन्दा धेरै भयो भने भूगोल पनि एउटा कारण बन्यो। मानवीय कमजोरीहरू, वातावरणलाई संरक्षण गर्न नसक्नु, उचित ध्यान नदिनु, अनि यो चाहिँ हाम्रा कमजोरीहरू रहे। सरकारले उचित कानुन, उचित व्यवस्थापन गर्न अनि अलिकति तत्कालीन, मध्यकालीन, दीर्घकालीन योजनाहरू बनाएर अघि बढ्नुपर्ने त्यो काम हुन पर्याप्त ढङ्गले सकेन, त्यसमा पनि कमजोरी रहे। र यी सबै कारण हुँदाहुँदै पनि अहिले तपाईँलाई म आग्रह गरौँ, प्रदेश सरकार छ, प्रदेश सरकारले चाहिँ पुनर्स्थापनाको निम्ति हैन हामी एकीकृत बस्ती निर्माणको निम्ति विस्थापितहरूलाई पुनर्स्थापित गर्नुको निम्ति स्थानीय तहले जग्गा दिन्छ भने हामी घर बनाइदिन्छौँ, हामी घर बनाउने जिम्मा हामी लिन्छौँ भनेर भनेको छ। अहिले विपद सम्बन्धी प्राधिकरण नै गठन भएको छ। त्यसले चाहिँ तत्काल अस्थायी टहरा बनाउनको निम्ति 50,000 तुरुन्तै दिने, त्यो कुनै निर्देशन पर्खिरहन पर्दैन। 50,000 दिने, घडेरी छैन हैन घर बनाउने ठाउँ छैन भने सुरक्षित घडेरीको निम्ति 3 लाख रुपैयाँ दिने र घर बनाउन 5 लाख रुपैयाँ दिने। अझ त्यो 5 वटा भन्दा बढी घर एउटै ठाउँमा बन्छ भने एक घर बराबर पूर्वाधारको त्यहाँ बिजुली पानी त्यहाँ चाहिँ बाटोघाटो आदि पुर्याउनको निम्ति एक घर बराबर 5 लाख, 5 घर छ भने 25 लाख रुपैयाँ पूर्वाधार अनुदान दिने। यो सबै कुरा चाहिँ सरकारले कानुन बनाएर ल्यायो, तर त्यसलाई अब हामी कार्यान्वयनको चरणमा लिएर जान्छौँ। मलाई लाग्छ विगतको जस्तो कमी कमजोरी अब दोहोरिँदैन जस्तो लाग्छ। यहाँ तपाईँ आइपुग्ने बित्तिकै स्थानीय जनताले तपाईँमाझ के गुनासो पोख्नुभयो? अब यहाँको पीडितहरूलाई तत्काल राहत बाहेकको के व्यवस्थापन हुन्छ प्रदेश सरकारबाट? अब यहाँ चाहिँ यहाँको साथीहरूको भनाइ चाहिँ के छ भनेदेखि सरकारले नगरेको होइन, हेलिकप्टरबाट अप्ठ्यारोमा परेका समुदायको उद्धार पनि गराएको छ, खाद्यान्न पनि खसालेको छ, औषधि उपचारको पनि उ गरेको छ। अब सेनाहरू पनि पठाएको छ, सशस्त्र प्रहरी सबै चाहिँ परिचालन पनि गरेको छ। अब यातायात अवरुद्ध छ, त्यसलाई खुलाउने प्रयत्न भएको छ। बिजुली अवरुद्ध छ, त्यसलाई खुलाउने प्रयत्न भएको छ। टेलिफोन अवरुद्ध छ, त्यसलाई पनि सुचारू गर्ने प्रयासहरू भएको छन्। र तै पनि स्थानीय तह नभई कुनै पनि काम अघि नबढ्ने, स्थानीय तहले चाहिँ जुन ढङ्गले जिम्मेवारी लिनुपर्ने नलिने होइन, र चाहिँ अब स्थानीय तहसँगको समन्वय चाहिँ प्रभावकारी भएन। हामी यसले गर्दाखेरि राहत पनि कसलाई बुझाउने को मार्फत लिने होइन, त्यसमा त राहतको व्यवस्थित ढङ्गले वितरण गर्न होइन, उद्धार गर्न र कतिपय चाहिँ अवरुद्ध भएका सेवा प्रवाहसँग जोडिएका चीजहरूलाई सुचारू गर्नको निम्ति जुन एक्सन गर्नको निम्ति समितिहरू गठन गर्नुपर्थ्यो, सङ्गठित ढङ्गले योजनाबद्ध ढङ्गले सर्वपक्षीय समितिहरू हुनु पर्थ्यो, त्यो चाहिँ तत्काल नभएको कारणले हामी अप्ठ्यारोमा छौँ भन्ने जनताको त्यो गुनासो छ। त्यसलाई चाहिँ मैले भर्खरै अब म गाउँपालिकाका अध्यक्षसँग कुरा गर्छु, जिल्ला प्रशासनसँग कुरा गर्छु र यहाँका सुरक्षा निकाय जस्तो यो पुल चाहिँ तपाईँको चाहिँ अब सुरक्षा गर्नु जरुरी छ होइन। त्यो सुरक्षा गर्नको लागि चाहिँ अब चाहिँ त्यहाँ अब के काम तत्काल गरेर होइन त्यो नदी कटान पुलको जिपै खसाल्ने आदि इत्यादि कुराबाट पुललाई कसरी जोगाउने होइन। बस्तीमा त तपाईँले देख्नुभयो तालमारङको होइन त्यो स्कुल चाहिँ तेर्सेटारको त्यो स्कुल चाहिँ एकदम खस्न लागेको छ। त्यहाँ तुरुन्त चाहिँ केही ढुङ्गाहरू खसालेर जाली भरेर त्यसलाई खसालेर नदीको प्रवाहलाई चाहिँ ठिक दिशातिर लिएर जाने, यो त सुरक्षाकर्मीले पनि राम्रो गर्न सक्थे नि, यति धेरै सुरक्षा निकायहरू छन्। त्यसलाई त्यो ढङ्गले परिचालित गर्ने काम यी यस्ता कमजोरीहरू भएका छन् र जनताले त्यसमा गुनासोहरू गरिरहेको छ। र यो कुरालाई अब गुनासो नहुने गरी हामी त्यसमा खट्छौँ लाग्छौँ। र अब यहाँबाट पालिकासम्म जानको लागि हेलम्बुको जानको लागि बाटो अवरुद्ध छ। अब यहाँबाट तपाईँ कोही बिरामी परेर तत्काल अस्पताल लानु पर्यो भने पनि बाटो छैन भन्दा पनि हुन्छ। अब यस्तो अवस्थामा तपाईँहरूले चाहिँ यहाँको जनतालाई सुरक्षित अनुभूति गराउनको लागि अब तत्काल के गर्नुहुन्छ? अहिले बाटो नखुलुन्जेल त हेलिकप्टरबाट पनि उद्धार र विभिन्न अप्ठ्याराहरूलाई चाहिँ सरकारले त्यो ढङ्गले पनि गरिरहेछ। तपाईँले देखिहाल्नुभयो खाद्यान्नहरू हेलिकप्टरले खसालिरहेछ होइन, अरू अरू कुराहरू पनि गर्छ। तर यसले चाहिँ यो चाहिँ तत्काल चाहिँ होइन तत्काल अर्को व्यवस्था नहुन्जेल त्यो हुन्छ। र अब गाउँपालिकासँगको सम्बन्धलाई जीवन्त बनाउने कुरा र त्यहाँको सम्पर्कलाई व्यवस्थित गर्ने कुरा चाहिँ अब हामी उहाँहरूसँग बसेर छलफल गरेर यो खाले समस्या हटाउँछौँ। र मलाई लाग्छ चाहिँ अब अहिलेको जल्दोबल्दो समस्या छ, यो 2-3 दिनदेखिको समस्या हो, त्यो समस्यालाई हल गर्नको निम्ति हामी लाग्ने भनेर भनेका छौँ। हामी त्यही अनुसार यो राजनीतिक तहमा होइन अब प्रभावित क्षेत्रका अगुवा होइन अब समाजसेवीहरू सबैको बिचमा, स्थानीय प्रशासनको बिचमा, स्थानीय तहको बिचमा यो जनताका गुनासाहरूलाई कसरी सम्बोधन गर्ने र अब त्यस्तो कमी कमजोरी नदोहोर्याउने के गर्ने भन्ने बारेमा बसेर छलफल अहिले पनि एउटा मिटिङ गरियो। अब फेरि छलफललाई हामी जारी राख्दछौँ। सर यहाँ मात्रै होइन, देशको विभिन्न भागहरूमा मनसुन सुरुवात सँगसँगै धेरै ठाउँमा बाढी पहिरो पीडितहरू भएका छन्। विशेष गरी बागमती प्रदेशमा अझ धेरै भएका छन् त्यो हिसाबले अबको दिनहरु मनसुन सुरुवात हुनु सँगसँगै हामीले यत्रो क्षति बेहोरी सक्यौं अबको दिनमा चाहिँ प्रदेश सरकारले आउने भइपरि आउने यस्ता बाढी पहिरोहरुको लागि के कुराहरुको तयारी अवस्थामा प्रदेश सरकार बसिरहेको छ तपाईहरु कतिको प्लान हामीसँग यो छ अब यहाँ के भयो भने हामी यसरी व्यवस्थापन गर्छौं भनेर के कुराको व्यवस्थापन गर्नु हामीले जस्तो भनौं न तपाईलाई मैले राखे विपद सम्बन्धी हेर्ने प्राधिकरण र गठन भएको छ अनि त्यसको न्यूनीकरण व्यवस्थापनको जिम्मेवारी लिने सरकारी कानून द्वारा बन्दोबस्त भएको आधिकारिक निकाय प्राधिकरणको गठन भएको छ त्यसले चाहिँ अब स्थानीय तहले के गर्ने हैन अब त्यसैगरी चाहिँ प्रदेश सरकारले के गर्ने कति जिम्मेवारी लिने संघीय सरकारले के गर्ने भौगोलिक क्षेत्रको अध्ययन कसरी गर्ने र यो जोखिमयुक्त क्षेत्रको पहिचान कसरी गर्ने र अब यो चाहिँ खास गरेर असुरक्षित ठाउँमा हैन र चाहिँ जनतालाई त्यो सम्भावित जोखिमबाट हैन संकटबाट बचाउनको निम्ति पूर्व तयारी के गर्ने त्यो सबै बारेमा अब कानुनी ढंगले हामीले व्यवस्थित ढंगले नै अघि बढिरहेका छौं र अब प्रदेश सरकारले त्यस भित्रका दायित्वहरू हैन अहिले पनि प्रदेश सरकारले के भनेको छ नि स्थानीय तहसँग मिलेर वातावरण सम्बन्धित चाहे त्यो जलवायु परिवर्तनका कुरा हुन् भूक्षयका कुरा हुन् बाढी पहिरो अनि अनेक खाले चाहिँ समाजमा हुने प्राकृतिक विपदहरू छन् त्यसको त्योबाट हुन सक्ने क्षतिलाई कम गर्नको निम्ति प्रदेश सरकारले के तयारी गर्नुपर्छ भन्ने बारेमा उले नीति तथा कार्यक्रममा बोलेको छ बजेटमा केही व्यवस्था गरेको छ जनतामा जागरण को कार्यक्रमहरू ल्याउने जनपरिचालन व्यापक ढंगले गर्ने र जोखिमबाट चाहिँ सम्भावित जोखिमको पूर्व तयारीको निम्ति ट्रेनिङहरू दिने हैन स्थानीय तहमा त्यस्तो प्रकारको क्षमता भएका जनशक्तिहरू निर्माण गर्ने नागरिक समाजलाई त्यो ढंगले जिम्मेवार बनाउने यो सबै काम जनस्तरमा गर्ने जो चेतनामा सम्बन्धित भएर उनीहरुको दिनानुदिनको व्यवहारमा जोडेर त्यो काम हुन्छ अर्को विकासका पूर्वाधारहरू निर्माण गर्दा पनि वातावरण मन्त्री बनाउने भन्ने कुरा घोषणा गरेछ प्रदेश सरकारले त्यस्तो कुरो चाहिँ जहाँ घटना घटिसक्छ त्यहाँ उद्धारका कुरा राहतका कुरा हैन पुनर्निर्माणका कुरामा प्रदेश सरकारले यो भूमिका हामी निर्वाह गर्छौं भनेर त्यसको निम्ति चाहिने बजेट छुट्याएको छ संरचनाहरू प्रदेश सरकारका संरचनाहरू बनाउने भन्ने कुरामा उले घोषणा गरेको छ र अब पुनर्वासको बारेमा तपाईले भन्नुभयो अघि पनि अब लिदीका जनताहरुको पुनर्वासको बारेमा प्रोसेस अघि बढेको छ हैन पीडितहरुको पहिचान गर्ने उनीहरुलाई अस्थायी ढंगले बसोबास गर्न 50,000 दिने तत्कालको लागि त्यसपछि जग्गा छैन भने जग्गा उपलब्ध गराउने त्यसपछि चाहिँ घर बनाउने रोजगारी सृजना गर्ने आर्थिक पुनर्लाभको कार्यक्रमहरुहरु चाहिँ यो ढंगले अगाडि बढाउने भनेर नीतिगत ढंगले स्पष्ट भएरै स्थानीय तह प्रदेश सरकार संघीय सरकार लागिरहेको छ अन्त्यमा सम्पूर्ण बागमती प्रदेश भित्र रहनुभएका सम्पूर्ण जनता जो पछिल्लो समय बाढी पीडितहरु हुनुहुन्छ उहाँहरुलाई तपाईं के भन्न चाहनुहुन्छ अन्त्यमा अब मेरो चाहिँ सबै यो चाहिँ खास गरेर पहाडी धरातलमा बसेका जनताले बाढी पहिरोको विपद सामना गर्न परेको छ मधेसका जनताले तराईका जनताले डुबानको समस्याहरू चाहिँ भोगिरहन परेको छ हामी जुनसुकै भूभागमा बसौं कुनै न कुनै विपद हामीले बेहोर्नै परेको छ तर विपदबाट भागेर हैन विपद सम्भावित विपदहरुप्रति सचेत भएर हामीले पूर्व सजगता पूर्व तयारी गर्नुपर्छ त्यसको निम्ति सरकार एक्लैले पनि सबै काम गर्न सक्दैन हामी जनताले पनि एकताबद्ध भएर सरकारलाई सघाउनुपर्छ जनता सबै ले चाहिँ यो चाहिँ जोखिमबाट बच्नको निम्ति के सजगता अपनाउनु पर्छ भन्ने बारेमा चाहिँ जनतालाई ठिक ढंगले हैन व्यवस्थित ढंगले परिचालन गर्ने काम गर्न जरुरी छ र त्यसको निम्ति सम्पूर्ण जिल्लावासीहरु प्रदेशवासीहरुलाई सघाउन एकताबद्ध हुन निराश नहुन धैर्यतापूर्वक यो संकटको सामना गर्नको निम्ति आफूलाई हैन एकदम सक्रिय बनाउने जिम्मेवार बनाउने यो भूमिका निर्वाह गर्न म सबैलाई आग्रह गर्छु अनुरोध गर्छु धेरै धन्यवाद हस् धन्यवाद आज हामीले कुराकानी गर्यौं प्रदेश बागमती प्रदेशका मन्त्री सरिस नेपालसँग दर्शकबिन जहाँसम्म मनसुन सुरुवात हुनुभन्दा अगाडिदेखि नै जुन बाढी पहिरोले वितण्ड मचाइरहेको छ यसलाई सरकारले विशेष ध्यानमा राख्नु पर्दछ। यो भन्दा अगाडि पनि सिन्धुपाल्चोकमा 2071 सालको जुरे पहिरो होस् या लिदी पहिरो होस् या बडीकोसीको बाढी नै होस्, ती पीडितहरूले अहिलेसम्म स्थायी बसोबास गर्ने ठाउँ पाएका छैनन्। सरकारले पीडितहरूलाई व्यवस्थापन गर्न सकिरहेको छैन। यहाँ पनि हेलम्बुबा पनि विशेष गरी जनताको आशय के रहेको छ भने कतै जुरे पीडित जस्तै हामी सधैँभरि राहत र स्थायी बसोबासको आशमै बाँच्नुपर्ने हो कि भन्ने उहाँहरूमा धेरै आशंका रहेको छ। दर्शकबिन यस्ता आशंकालाई चाँडै सरकारले निष्क्रिय पारोस् र जनतालाई व्यवस्थित बसोबास गर्नको लागि जनताले चाँडोभन्दा चाँडो स्थायी बसोबासको व्यवस्थापन गरोस्। आजको लागि पालिका संवाद यति नै। म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। मेगा टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार। कृषि, स्वास्थ्य, शिक्षा, विकास, सामाजिक सुरक्षा र शोध परिचालनमा हाम्रो नजर पालिका संवाद।